हरि ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री सद्गुरुभ्यो नमः। मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुपदम् अखण्डमण्डलकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं तस्मै श्री सद्गुरुभ्यो नमः। आनंद कन भगवान की जय, सच्चिदानंद परमात्मा की जय, राधा कृष्ण परमात्मा की जय। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवम। ओम ज्ञानदाता सद्गुरु महाराज की जय। आदरणीय श्रद्धालु भक्तजनहरू, म आज पनि हजुरहरूको समक्ष फेरि भगवत गीताको तेस्रो अध्यायको केही संक्षिप्त व्याख्या गर्न आइपुगेँ। हुन त ममा त्यति अद्भुत ज्ञान छैन, म एउटा सद्गुरुको सशिष्य मात्र हुँ र मैले गुरु ज्ञानबाट बुझ्न आएको भगवत गीता र त्यसका चाहिँ ज्ञान उपदेशहरूको विषयमा हजुर हामी सबैले पुण्य प्राप्त गर्नको लागि यहाँ मैले 2-4 शब्दहरू राखेको छु। कृपया गरी गल्ती भएमा सबै कुराहरू मेरा हुन् र राम्रा भएमा सबै कुराहरू सद्गुरु महाराजजीका हुन् भन्ने बुझेर एक चित्त र एक ध्यान एक मनले सुनिदिनु हुन म सनम्र अनुरोध गर्दछु। श्रद्धालु भक्तजनहरू, दोस्रो अध्यायमा र पहिलो अध्यायमा के भएको थियो भन्दाखेरि अर्जुनले चाहिँ श्रीकृष्ण भगवानलाई आफ्नो रथ दुवै सेनाहरूको बिचमा लगेर अड्याउनु भन्नुभएको थियो। कारण किन भन्दा आफ्ना पक्ष र विपक्षमा लड्ने आफन्तहरू नै थिए ती। वास्तवमा भन्दाखेरि तिनीहरूलाई चाहिँ राम्रोसँग निहाल्ने र हेर्ने विचारले चाहिँ भगवान श्रीकृष्ण जो चाहिँ अर्जुनको सारथी हुनुहुन्थ्यो उहाँलाई चाहिँ विनम्र अनुरोध गर्नुभयो। त्यस विषयमा लगेपछि र आफन्तहरूलाई देखिसकेपछि अर्जुनमा एउटा व्याकुलता उत्पन्न भयो, एउटा चाहिँ नैराश्यता उत्पन्न भयो अनि कर्म नै गर्ने अथवा युद्ध नै नगर्ने किसिमको विचारहरू व्यक्त गर्न थाले। त्यसपछि भगवान श्रीकृष्णले दोस्रो अध्यायमा सम्झाउनुहुन्छ। पहिलो अध्याय यिनै विलौनाहरूबाट र व्याख्याबाट समापन हुन्छ भने दोस्रो अध्यायमा भगवान श्रीकृष्णले सम्झाउनुहुन्छ, हे अर्जुन, हे निष्पाप अर्जुन, तिमी जस्तो ज्ञानी मान्छे, बुद्धिमान मान्छे यसरी चाहिँ हतोत्साहित हुनु हुँदैन। किनभने संसारका हरेक कर्महरू, दुःख र सुखहरू र हरेक परिस्थितिहरूलाई चाहिँ सामना गर्दै जानुपर्छ र वास्तवमा मानिसको शरीर परिवर्तनशील छ र आत्मा अमर छ। आत्माको कहिल्यै पनि मृत्यु हुँदैन र शरीर पुरानो कपडा त्यागे जस्तै गरी यो शरीरले हामीले जसरी पुरानो कपडा त्यागेर नयाँ कपडा ग्रहण गर्दछौँ त्यसरी नै हाम्रो शरीरले के गर्छ भन्दाखेरि यो हाम्रो पुरानो शरीरलाई त्यागेर नयाँ शरीर ग्रहण गर्छ भनेर चाहिँ युद्ध गर्नको लागि आग्रह गर्नु हुँदाखेरि अनि भगवान श्रीकृष्णले कर्म कसरी गर्नुपर्छ, विधान विधि अनुसार के छ भनेर बताउँदाखेरि अर्जुन चाहिँ त्यसमा चाहिँ अझै अन्वलमा परेर तेस्रो अध्यायमा भन्छन्, हे भगवान, हे श्रीकृष्ण, हे नारायण, हजुरले चाहिँ मलाई चाहिँ कर्मभन्दा नै ज्ञान उत्तम हो भन्नुहुन्छ र फेरि पनि मलाई युद्ध गर्न आग्रह गर्नुहुन्छ भने वास्तवमा प्रभु, हे परमात्मा, कि म के गरौँ? युद्ध गर्नु उचित हो या कर्म ज्ञान मार्ग उचित हो अथवा कर्म मार्ग उचित हो? म चाहिँ एकदम अन्योलमा परेँ। यो अवस्थामा चाहिँ मलाई खुलस्त रूपमा चाहिँ हजुरले बताइदिनुहोस् भनेर अनुरोध गर्दाखेरि श्रीकृष्ण भगवानले चाहिँ यसरी भन्नुहुन्छ, हे अर्जुन, हामी सम्पूर्ण प्राणीहरूले संसारमा 2 तरिकाले कर्म गर्छौँ। एउटा कर्म त हामी संसारमा भएका हरेक प्राणीहरूले अज्ञानतावश कर्म गरिरहेका हुन्छौँ, जुन कर्म चाहिँ हाम्रो चाहिँ मोहको कारणवश प्रकृतिमा भएका 3 गुण भन्नाले सात्विक गुण, तामसिक गुण र राजसिक गुण, यी 3 गुणको अधीनमा रहेर
हामीले मोहवश हामीले संसारका कर्म गरिरहेका हुन्छौँ भने अर्को ज्ञानी तथा महात्मा भक्तजनहरूले र सन्यासीहरूले अथवा चाहिँ योगी आत्मसाक्षात्कारहरूले कसरी कर्म गर्छन् त भन्दाखेरि आफूले गर्न पर्ने कर्महरूलाई चाहिँ ईश्वरको निमित्त कर्म भनेर भगवान भक्तिको निमित्त भनेर कर्म गर्दछन्। र यिनी दुवै प्रकारको कर्मको विषयमा भगवान श्रीकृष्णले यो तेस्रो अध्यायमा व्याख्या गर्नुहुन्छ कि कुन कर्म गर्दाखेरिको त्यसको प्रतिफल के हुन्छ। अब जसरी हामीले संसारमा आसक्ति भएर कर्म गरियो भने आदरणीय श्रद्धालु भक्तजनहरू हाम्रो इच्छाको कारणले, हाम्रो मोहको कारणले, हाम्रो वासनाको कारणले हाम्रा भौतिक पदार्थहरूको चाहिँ परिपूर्तिको लागि हामीले कर्म गरियो भने त्यो कर्महरूले हामीलाई के गर्छ त भन्दाखेरि हामीले त्यो राम्रो कर्महरूको फल राम्रो हुन्छ र नराम्रो कर्मको फल नराम्रो हुन्छ। भन्नको अर्थ के छ भन्दाखेरि आदरणीय श्रद्धालु भक्तजनहरू, यदि हामीले पुण्य कर्म गरियो भने त्यो पुण्य कर्मले हामीलाई कहाँसम्म लैजान्छ त भन्दाखेरि हामीले यो संसारमा राम्रो काम गरियो भने संसारमा नै जय जयकार हुन्छ, संसारका मानिसहरूले जय जयकार गर्छन्, सहराउँछन्, राम्रो व्यक्ति भन्छन् भने यो संसारको केही आफ्नो चाहिँ एउटा सुख प्राप्त गरियो होइन। त्यसपछि अझै हामीले दान पुण्य सेवा भनौँ न संसारका प्राणीहरूको, संसारका मान्छेहरूको जो हाम्रो विधिगत तरिकाले आइरहेको छ, यो लालसाको कारणले गरिएका धर्महरूले पनि हामीलाई के गर्छ त भन्दा स्वर्गसम्म पुर्याउँछ। र स्वर्गमा गइसकेपछि फेरि त्यहाँ भएको सुख सुविधा ऐस आरामहरू के हुन्छ भन्दाखेरि हाम्रो पुण्य आर्जित गरेको पुण्य, जसरी ब्याङ्क ब्यालेन्स हाम्रो छ, हामीले ब्याङ्क ब्यालेन्स छँदाखेरि त हामीले खाइन्छ भने ब्याङ्क ब्यालेन्स सकिसकेपछि त्यो पूर्ण चाहिँ हामीले कमाउनु पर्ने हुन्छ। त्यस्तै गरेर स्वर्गमा गएर सुख भोगिसकेपछि पूर्ण हामी पृथ्वीमा आउँछौँ र फेरि यदि हामीले मानव जन्म प्राप्त गर्ने किसिमका कर्महरू गरेका छौँ भने हामीले पूर्ण मानव जन्म प्राप्त गर्छौँ। र यदि हाम्रो त्यो कमाई मानव जन्मलाई अर्को मानव जन्म प्राप्त गर्ने किसिमको धर्म पनि हामीले गरेका छैनौँ भने फेरि हामी के गर्छौँ त भन्दाखेरि अन्य योनिहरूमा कुकुर अथवा चाहिँ पशु पन्छी चराचुरुङ्गी अथवा जन्तु जनावरहरूको योनिमा आउँछौँ, जुन योगीलाई के भनिन्छ भन्दा भोग योनि भनिन्छ। त्यस योगीमा आदरणीय श्रद्धालु भक्तजनहरू हामीले चाहेर पनि भक्ति गर्न सक्दैनौँ। र हामीले गरेको भक्ति यदि हामीले अन्जानमा गऱ्यौँ कुनै भक्ति भने भगवानको मन्दिरलाई परिक्रमा गऱ्यौँ, सन्त महात्माका मधुर वाणीहरूलाई भगवत वाणीहरूलाई सुन्यौँ र पनि के हुँदैन भन्दाखेरि हामीलाई जो यो मानव जन्ममा हामीलाई पुण्य मिल्छ त्यो अवस्थामा हामी अन्य चाहिँ योनिमा भएको बेलामा हामीलाई त्यो बराबरको फल मिल्दैन भनेर चाहिँ भगवानले सम्झाउनुहुन्छ। किन यो मोहको कारणवश गरेका कर्महरूले संसारको चक्रमा, जन्म र मृत्युको चक्रमा नै फसिराख्छ। र कसरी कर्म गर्दाखेरि संसारमा हामीले निष्कर्म त हरेक संसारमा कर्मविहीन त कुनै पनि प्राणी रहन सक्दैन। हरेक क्षण प्रति पल हाम्रो मन चञ्चल छ, हाम्रो मन क्रियाशील छ, मनले कार्य गरिरहेको हुन्छ, मनले इन्द्रियलाई कार्यमा लगाउँछ। मन र इन्द्रियले देखेपछि फेरि चाहिँ मनलाई कार्य लगाउँछ भनेपछि एक अर्कामा यिनीहरू के छन्, इको साइकल छन्, एक अर्कामा क्रमबद्ध तरिकाले कार्य निहित छन्। र यसरी हामीले राम्रो काम गरे त हामीले स्वर्ग प्राप्ति गर्ने भयौँ र फेरि स्वर्गको सुख सकिएपछि पृथ्वीमा हामी फेरि झर्ने भयौँ भने नराम्रो काम गरेको प्रतिफलमा हामीले यही पृथ्वीमा पनि दुःख पाउँछौँ र पृथ्वी छोडिसकेपछि पनि नर्कको बास हुन्छ भनेर विभिन्न नर्कहरूको व्याख्या गरिएको छ। श्री भगवानले भन्नुहुन्छ अब कसरी चाहिँ कर्म, कुन प्रकारले कर्म गर्दाखेरि चाहिँ एउटा कर्म बन्धनमा परिणत भन्दाखेरि हे महाभाव, हे अर्जुन, हे धनञ्जय भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ अर्जुनलाई। हे धनञ्जय, यदि तिमीले गरेका कर्महरूलाई कर्तव्य कर्म सम्झेर गर्यौ भने मैले नियतिको रूपमा, नियत कर्म हुन्, यी मैले नियतको रूपमा मैले गर्नुपर्छ, यी कर्महरू मैले नगरी हुँदैन भनेर तिमीले गर्यौ भने र त्यो गर्ने कर्मलाई पनि तिमीले चाहिँ ईश्वरमा मन बुद्धि समर्पण गरेर, मन र बुद्धि ईश्वरमा समर्पण गरेर यी सम्पूर्ण चराचर जगत के हो त भन्दा वासुदेव कुटुम्ब हो र परमात्मा
भगवानको लागि नै मैले चाहिँ भगवानको सेवाको लागि मैले कर्म गरिरहेको छु भनेर सोचेर यदि तिमी कर्म गर्यौ भने कर्मबन्धनमा पर्दैनौ। अथवा एउटा आस्था भक्तिको रूपमा भगवानको सेवाको रूपमा यो सृष्टि त सबै के हो भन्दा भगवानको हो। यो सृष्टि सम्पूर्ण भगवानले बनाउनु भएको। किन हामी सम्पूर्ण प्राणीहरू हामी आफैलाई प्राणी बनाउन सक्दैनौँ, तर प्राकृतिक प्रक्रियाबाट हामी उत्पन्न भए तापनि हामीलाई जो आमाको गर्भमा चाहिँ आकार दिने काम कसले गर्छ भन्दा यो सिस्टम एउटा फर्माइट कसले हाल्यो त भन्दा यो परमात्माले हाल्नुभयो, भगवानले हाल्नुभयो। भनेपछि हरेक कर्महरू चाहिँ के गर्नुपर्छ, हामीले निहित कर्महरू पनि ईश्वरको लागि भनेर कर्म गर्नुपर्छ भनेर चाहिँ कृष्ण भगवानले भन्नुहुन्छ। अनि अर्जुनलाई सम्झाउनुहुन्छ, हे अर्जुन, अर्को तरिकाले पनि हामीले कर्म गर्नु किन आवश्यक छ भन्दाखेरि हामीले यदि उत्कृष्ट मान्छे समाजमा चाहिँ उच्च वर्गका मान्छेहरू छन्, उत्कृष्ट मान्छे छन्, जो समाजको प्रतिनिधित्व गर्ने मान्छे छन्, वास्तवमा के हुन्छ भन्दाखेरि ती प्रतिनिधित्व गर्ने मान्छेहरूले जस्तो किसिमको आचरण गर्दछन्, जस्तो किसिमको व्यवहार गर्दछन्, तिनीहरूको चाहिँ अनुसरण भोलिका मानिसहरूले गर्नेछन् भनेर चाहिँ श्रीकृष्ण भगवानले अर्जुनलाई भन्नुहुन्छ। यथार्थमा भन्दाखेरि आदरणीय श्रद्धालु भक्तजनहरू, हामीले हेर्ने हो भने यदि राष्ट्रका प्रमुखहरू, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ एउटा राज्यका प्रमुखहरू र हाम्रो एउटा आधिकारिक वर्गका प्रमुखहरू नै उत्तम आचरण हुने हो भने स्वतः रूपमा चाहिँ के हुन्छ भन्दा ग्राउन्ड लेभलको मान्छेहरू शुद्ध आचरण गर्न बाध्य हुन्छन् र शुद्ध आचरणको अनुसरण गर्छन्। र यदि माथि नै प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर सम्पूर्ण उच्च पदाधिकारीहरू नै एउटा भ्रष्ट छन् भने, पदभ्रष्ट छन्, मतिभ्रष्ट छन्, यो लोभको कारणले र मोहको कारणले गर्दाखेरि उनीहरू चाहिँ ले आफ्नो गर्नुपर्ने कर्तव्य के हो वास्तवमा के चाहिँ सङ्कल्प गरेर गएका थिए, के आफ्नो मनबाट इच्छा राखेर गएका थिए कि यो हामीले हाम्रो देशको सेवा गर्छौँ, हामीले हाम्रा दुखी गरिब जनताहरूको सेवा गर्छौँ, समाजमा शान्ति सद्भावको साथमा चाहिँ समाजमा आवश्यक पर्ने हरेक कुराहरूको चाहिँ परिपूर्ति हामी गर्छौँ भनेर जुन एउटा देश र राष्ट्रको सेवाको उद्देश्य लिएर समाजका चाहिँ अग्रिम चाहिँ उच्च पदाधिकारीहरू, राजनेताहरू जानुभएको छ र उहाँ नै पदभ्रष्ट हुनुभयो भने के हुन्छ भन्दा सम्पूर्ण राष्ट्र नै दूषित हुन्छ र उनीहरूकै नै त्यसभन्दा मुनिकाले उनीहरूको नै अनुसरण गर्छन्। ठिक यही व्यावहारिक रूपमा चाहिँ श्रीकृष्ण भगवानले अर्जुनलाई सम्झाउनुहुन्छ। यसकारण पनि अझ आफ्नै उदाहरण दिएर भन्नुहुन्छ, हे अर्जुन, वास्तवमा मलाई कुनै पनि निहित कर्म गर्न आवश्यक छैन। किन भन्दाखेरि हामीलाई आवश्यक छ, किन हामीलाई लाउन चाहियो, खान चाहियो, अथवा चाहिँ व्यवहारमा चाहिँ सुख चाहियो, हरेक कुराको हामीलाई आवश्यक छ भने परमात्मा स्वयं सुखी हुनुहुन्छ, स्वयं आनन्दित हुनुहुन्छ, स्वयं उहाँको सम्पूर्ण सृष्टि हो, सम्पूर्ण जगत हो भनेदेखि उहाँलाई नियत गर्न पर्नु कर्म केही पनि छैन। तर पनि भन्नुहुन्छ कि म हर गर्नको लागि किन तत्पर छु, सत्कर्म गर्नको लागि किन तत्पर छु भन्दाखेरि मैले जुन किसिमको एउटा समाजमा छाप छोडेको हुन्छु, एउटा इमेज छोडेको हुन्छु, त्यो इमेजलाई भोलिको मान्छेहरूले पछ्याउनेछन् र भोलि यदि मैले गलत गरेँ भने त्यसपछिको गल्ती बाटो अपनाउनेको दोषी म हुनेछु। यसरी नै चाहिँ अर्जुन, तिमीले पनि नियत कर्म गर, किनभने आज तिमी कायरतालाई प्राप्त भयौ, आफूले नियत कर्म गर्न सकेनौ, तिम्रो क्षेत्रीको छोरो हुनाको कारणले पनि तिमी युद्ध गर्नु तिम्रो नियति कर्म हो भनेर चाहिँ सम्झाउनुहुन्छ। अनि आफ्नो धर्ममा केही दोष भए पनि पराधर्म भए भन्नुहुन्छ। जस्तै अग्निमाथि धुवाँ हुन्छ भन्नुहुन्छ, हे अर्जुन, जसरी अग्निमाथि धुवाँ हुन्छ, आमाको भ्रूण गर्भमा छँदाखेरि हामी जो चाहिँ लतपतमा हामी रहेका हुन्छौँ, रगतको लतपतमा हामी रहेका हुन्छौँ, त्यो पनि शुद्ध हुँदैन। आगोमाथि धुवाँ हुन्छ, त्यो पनि शुद्ध हुँदैन। यसरी प्रकृतिमा हरेक कर्महरूमा केही न केही दोष हुन्छ र कर्मको दोषलाई हेरेर कर्म गर्न नछोड्ने होइन अर्जुन। कर्मको प्रतिफल के छ, त्यो कर्म गर्नाले समाजमा कस्तो किसिमको प्रतिफल आउँछ त्यसको चाहिँ एउटा हेरेर, त्यसको प्रतिफललाई हेरेर हामीले कर्म गर्ने हो अर्जुन भनेर सम्झाउनुहुन्छ। र भगवान् श्रीकृष्णले यसरी अर्जुनलाई सम्झाउँदै जाँदाखेरि अनि अर्जुनले प्रश्न गर्नुहुन्छ, राधे राधे, अर्जुनले प्रश्न गर्नुहुन्छ, फेरि
हे भगवान्, हामीले पाप कर्म गर्न नचाहँदै पनि किन हामी ती कर्महरू गर्न पुगिन्छ, ती कर्महरू हामी किन गरिन्छ भनेर फेरि भगवान्लाई अर्जुनले सोध्नुहुन्छ। र भगवान्ले भन्नुहुन्छ यही प्रकृतिको कारणले, प्रकृतिका दोषहरू जुन चाहिँ प्रकृतिको स्वभावको कारणले गर्दाखेरि हामीले नियत कर्म गर्नुपर्ने आवश्यक हो, तर चाहिँ हामीले आफ्नो मोहको कारणले चाहिँ हामीले चाहिँ गलत कामहरू गरिरहेका हुन्छौँ भनेर भगवान् श्रीकृष्णले सम्झाउनुहुन्छ। जस्तै हाम्रो प्रकृति, शरीरको प्रकृति के छ भन्दा राजसी स्वभाव हुन्छ, तामसी स्वभाव हुन्छ र सात्विक स्वभाव हुन्छ। जस्तो किसिमको आहार विहार गरिएको हुन्छ त्यस्तै किसिमको स्वभाव हुन्छ भनिन्छ। जस्तो किसिमको सङ्गत गरिएको हुन्छ त्यस्तै किसिमको स्वभाव हुन्छ भनिएको छ। अनि त्यही भएर सत्सङ्ग र सत्सङ्गीहरूको चाहिँ हामीले के गर्नुपर्छ भन्दा, सत्सङ्ग भनेको जो सत्यको सङ्ग छ, सत्य भनेको जो आत्मा र परमात्माको सङ्ग छ भन्नाले नजिक छ, उसको सङ्गत हामीले गऱ्यौँ भने हामीमा पनि त्यही गुणहरू आउने गर्छ। र हामीले सद आहार गऱ्यौँ भने हाम्रो शरीर स्वास्थ्य हुन्छ र सद्विचार आउँछ। आदरणीय श्रद्धालु भक्तजनहरू, हरेक कुरा के छ भन्दा प्रकृतिले इफेक्ट गरेको हुन्छ भनेर भगवान् श्रीकृष्णले सम्झाउनुहुन्छ। जस्तै चाहिँ के हुन्छ भन्दाखेरि यो रजोगुण, तमोगुण र सतोगुण, यिनै तीन गुणहरूका मालिक यो गुण भन्दाखेरि वास्तवमा हामीले के भनिन्छ भन्दाखेरि साधारण यो रजोगुणलाई त्याग्न सकिन्न र भन्ने सोच हुन्छ, तमोगुणलाई त्याग्न सकिन्न र भन्ने सोच हुन्छ, सतोगुणलाई सतोगुण त त्याग्न योग्य नै छैन। र तिनै गुणहरू के छ भने प्रकृति सञ्चालन गर्नको लागि आवश्यक छन्, प्रकृति सञ्चालन गर्नको लागि आवश्यक छन्। तर ज्ञानीहरूले कसरी बुझ्नुपर्छ भन्दाखेरि यी प्रकृतिमा भएका गुणहरूबाट, यसलाई हामीले माया भनिन्छ, यो तिनै गुणको अधिपति सत्य, तमोगुणको अधिपति अध्यक्ष भगवान् शिव हुनुहुन्छ, रजोगुणको अध्यक्ष ब्रह्मा हुनुहुन्छ, श्री ब्रह्मा हुनुहुन्छ भने सत्वगुणको अध्यक्ष श्री हरि विष्णु हुनुहुन्छ। यी तीन गुणहरू भगवान्का मायाका शक्ति हुन्। भगवान्को माया भन्नु नै यो तीन गुणहरू हो। यो तीन गुणलाई हामीले जित्न हामीले सकिँदैन। हामी यिनलाई लडेर चाहिँ फाइट गरेर हामीले यिनीहरूलाई हाम्रो बसमा गर्न सकिँदैन। तर एउटा मार्ग के छ भन्दाखेरि यी तीन गुणहरूलाई चाहिँ जित्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले सत्सङ्ग, भजन, कीर्तन, ध्यान, सुमिरन, पहिला हामीले सत्सङ्ग सुन्नुपर्छ। सत्सङ्ग सुनिसकेपछि त्यसपछि हामीलाई के हुन्छ भन्दाखेरि सत्यको विषयमा जानकारी हुन्छ। त्यसपछि त्यो सत्य नाम सद्गुरु महाराजजीबाट सत्य नाम लिइसकेपछि त्यसको ध्यान सुमिरन, प्रमुख औषधि त ध्यान सुमिरन हो। तर त्यो प्रमुख औषधि भन्दा पनि पहिला त के छ भन्दाखेरि त्यो औषधि लिन योग्य त हुनु पर्यो। त्यो औषधिलाई डाइजेस्ट गर्न सक्ने क्यापेसिटी बनाउनुको लागि सत्सङ्ग र प्रवचन, जो सत्सङ्ग प्रवचन छ हामीले नित्य रूपमा निरन्तर रूपमा सुन्नुपर्छ। मानव शरीर र मानव जन्म ठुलो पुण्यले प्राप्त भएको हो र हाम्रो समय अमूल्य छ। थोरै पनि समयलाई हामीले त्यतिकै व्यर्थ संसारका भोग विषयवस्तु भोग गर्नको लागि व्यर्थ चाहिँ नपालौँ। र मैले श्रीमद् भगवद गीताको तेस्रो अध्यायको केही जानी नजानी हजुरहरू समक्ष मैले व्याख्या गरेँ। यही त्रुटि भएमा क्षमा प्रार्थी छु। र आदरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस् हामी सबै एकदम श्रद्धाभावले भगवानको भक्ति गरौँ। किनभने बरु बालुवालाई चाहिँ पेलेर तेल निक्लला भन्दछन् के महात्माहरूले। बरु बालुवालाई पेलेर तेल निक्लन सक्छ, तपाईँको समुद्रलाई मसेर घिउ निक्लन सक्छ। इम्पोसिबल कुरो छ भनेदेखि हरेक इम्पोसिबल कुरोहरू पनि भन्नको अर्थ पोसिबल हुनसक्छ। तर हरिभजन, हरिनाम, सत्सङ्ग, भजन र कीर्तन बिना हाम्रो आत्माको मोक्ष हुँदैन, हामीलाई परम शान्ति प्राप्त हुँदैन। र आदरणीय श्रद्धालु भक्तजनहरू, यसरी नै मैले चौथो अध्याय, पाँचौँ अध्याय गरी गीताका सम्पूर्ण 18औँ अध्यायहरूसम्म मैले प्रयास गर्नेछु। हजुरहरूको साथ र सहयोगको अपेक्षा राख्दछु। र आजलाई मेरा भगवत वाणीलाई यहीँ विश्राम दिन चाहन्छु। हरिओम तत्सत। ध्यान सुमिरन, सत्सङ्ग, भजन गर्नुहोस् र आत्मालाई पवित्र बनाउनुहोस्। किन यो जीवन अमूल्य छ, फेरि पनि
हामीले यति त हामीले पुण्य गर्नुपर्ने आवश्यक छ कि फेरि अर्को जन्म हामीलाई मानव जन्म प्राप्त होस्। अगर योभन्दा पनि तपाईँ पुण्यात्मा हुनुहुन्छ र तपाईँलाई पुण्य गर्ने इच्छा छ र अगाडि चाहिँ मोक्षको कामना चाहनुहुन्छ, भगवत प्राप्तिको कामना चाहनुहुन्छ, आत्मा साक्षात्कारको कामना चाहनुहुन्छ भने सद्गुरु शरणमा आउनुहोस्, भजन कीर्तन ध्यान स्मरण गर्नुहोस्। जिते जी मुक्त हुन्छ। तपाईँ यो जन्ममा यो संसारमा छँदाछँदै पनि तपाईँको मनले कुनै पनि विषयवस्तुमा आसक्ति नहुनु भनेको नै मोक्ष हो। जबसम्म हाम्रो मन संसारका विषयवस्तु पदार्थहरूमा आसक्ति हुन्छ भन्नाले त्यो चिजले सुख दिन्छ, त्यो चिज मलाई चाहिएको छ, यो मलाई नभई हुँदैन, यो मेरो प्रिय वस्तु हो, यस्ता किसिमका चाहिँ हाम्रो मनमा चाहिँ भावनाहरू उत्पन्न भयो भने तबसम्म हाम्रो मोक्ष हुन्न। किन त्यहाँ गएर हाम्रो चित्त अडेको हुन्छ। किन यो शास्त्रगत कुरो छ। भगवानले कृष्ण भगवानले भगवत श्री गीतामा बताउनु भएको कुरा छ। यसभन्दा अगाडिका अध्यायहरूमा यी कुराहरू पनि आउँछ। त्यही भएर हामीले यस भगवत गीताको तेस्रो अध्याय अनुसार हामीले नियत कर्महरू गर्नुपर्ने हुन्छ। जो कर्महरू हाम्रो नियतिले, जस्तै डक्टरको नियति डक्टरी कर्म हो, पाइलटको नियति जहाज उडाउने हो, अब इन्जिनियरको त्यस्तै एउटा विषयवस्तु जो विषयमा पारङ्गत छ ती काम गर्नु भनेर भगवानले गराउनु भएको छ। वास्तवमा आफ्नो धर्म उत्तम हुन्छ भन्नको अर्थ, धर्मको अर्थ हामीले अहिले के लिन्छौँ भन्दा हिन्दू धर्म हो, मुस्लिम धर्म हो, क्रिस्चियन धर्म हो भनेर लिन्छौँ भने त्यो समयमा भगवानले भगवत गीतामा जो हाम्रो स्वाभाविक कर्महरूलाई हामीले गर्ने कर्महरूलाई नियत धर्म भनेर चाहिँ व्याख्या गर्नुभएको हो। यसलाई अन्यथा हामीले लिनु हुँदैन र हामीले नियत कर्म र सत्कर्म गरेर र सम्पूर्ण कर्महरू ईश्वरको भक्तिमा समर्पण गरेर हामीले कर्म गर्नाले कर्मबन्धनमा पर्दैनौँ र आत्मा साक्षात्कार गर्नको लागि प्रयत्न गर्नुपर्छ, ध्यान योग र साधना गर्नुपर्छ भन्दै म अहिले हजुरहरूको समक्षबाट आफ्ना 2 शब्दलाई विश्राम दिँदै बिदा हुन्छु। हरिओम तत्सत। आनन्दकन भगवान की जय, सच्चिदानंद परमात्मा की जय। हरि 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 ओम।